हिजो सञ्चार माध्यममा आइसक्यो र संसदमा सबभन्दा पहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका हाम्रो प्रमुख सचेतकले उठाइ पनि सक्नु भएको छ। गत वर्ष पनि यस प्रकारको अनधिकृत मानिसलाई बजेट निर्माण प्रक्रियामा सामेल गराइयो भन्ने कुराहरू उठ्यो तर निष्कर्षमा पुग्न सकेन र यो वर्ष पनि बजेट वक्तव्य आउन अघिल्लो दिन मात्रै ठुलो सङ्ख्यामा गाडीहरू उठेको छ, प्रचार गरिएको छ र भोलिपल्ट बजेट वक्तव्य आउँदाखेरि करको दरमा हेरफेर भएको छ। यसै शङ्कास्पद थियो तर त्यस अवस्थामा अहिले जहाँ बजेट निर्माण प्रक्रियामा सेवानिवृत्त अथवा पेन्सन पाइसकेको मान्छे बाहिर निस्किसकेको मानिसलाई सामेल गरियो भन्ने कुरा आएको छ र सरकारले फेरि त्यो होइन, उनलाई करारमा राखिएको थियो, उनलाई सधैँ चाहिँ प्रयोग गरिएको हो भन्ने कुरा जवाफ दिने र चाहिँ टार्ने कोसिस गरेको छ। तर यो संशोधित छानबिन समिति गठन गरेर यसको टुङ्गोमा पुग्नुपर्दछ भन्ने पक्षमा राष्ट्रिय प्रजातन्त्रतासँग सम्बद्ध विषयहरू, देशसँग सम्बद्ध विषयहरू उठाउँदा र अवरुद्ध हुँदाखेरि त्यसले त्यस प्रकारका मुद्दाहरू ओझेलमा पर्ने होइन, त्यसलाई बलियो बनाउँछ र कुनै पनि गलत कामहरू गर्नु हुँदैन, अपारदर्शी काम गर्नु हुँदैन भन्ने कुरामा सरकारलाई पनि मद्दत पुर्याउँछ, सरकारलाई पनि दबाब पुर्याउँछ। धन्यवाद।